सर नमस्ते, स्वागत छ हाम्रो सरको ब्लगमा। अच्छा, आज हामीमा कार्यक्रम हुँदैछ, तपाईँहरूले हेरिदिनु होला। यस्तो काम हेरेर ठिक छ, ठिक हाँसी आयो। अलराइट ल, सम्पूर्णलाई यो नयाँ ब्लगमा स्वागत छ। अनि आज चाहिँ हामी के गर्दैछौँ साथीहरूलाई, भोलिदेखि दसैँको बिदा हुँदैछ र त्यसको लागि चाहिँ आज हामी रमाइलो गर्दैछौँ है। यता आउनु त ल, तिमी पनि देख्थ्यौ नि, तिमी चाहिँ चम्बु भाइ, तिमी चाहिँ सङ्गम र अहिले सानो क्लासको चाहिँ मिठाई के भन्छ यसलाई, जे भए पनि मिठाई खाने खेल हुँदैछ, त्यो हेर्दैछौँ हामी है। तिनीहरू चाहिँ अब दस कक्षाको क्लासको अनि नाइन क्लासको, यिनीहरूको चाहिँ घैँटो फुटाइ हुँदैछ, एकछिनको चाहिँ हामी हेर्छौँ है। त नमस्ते, ल यता छन् विमल, यता छन् अरुण, यता छन् छेल्ली। लिडरले त्यसैसँग तोड गयो। मासु समाते समातेर तान्यो, तान। यो चाहिँ अलि चाँडै सोचे भन्दा अलि चाँडो सकियो कि। ल तिमीहरूमा फर्स्ट को भएको, तिमीहरू कि क्रिस्टिना हो कि तिमी हो? तिल त हाल्दै ताने क्या, मुखले तानेको ट्याप्पै ताने। तिमीहरूको टर्न सकियो ल, दृष्टि ठडेल परेछ। ल चिएर यता आऊ न, यता आऊ। तिमी चाहिँ शिशिर, तिमीको घर चाहिँ कहाँ हो तिम्रो? छानु छानु। ल ठिक छ, अब अर्को म्याच हुन लाग्दैछ यहाँ सानो अझै बहिनीहरूको। तिमी भिडियो गर्छौ? हुन्छ, मै खिच्छु अहिले, हल्लाउँछु। हजुर, तिमीहरू पनि त्यही मिठाई हो क्या, मिठाई तान्ने नै हो क्या। के गरेछ यिनीहरूले? हात पछाडि
हेलो एभ्रीवन, नमस्ते। अनि आज हामीसँग कार्यक्रम हुँदैछ, हाम्रो घैचो कुरा तपाईँले हेरिदिनु होला। अहिले चाहिँ पाँच कक्षाको हुँदैछ, अनि हाम्रो चाहिँ अलिपछि आउँछ, तपाईँले हेरिदिनु होला। अहिले चाहिँ 4 or 5 क्लासको घैटो फुटाइ लाग्दैछ। यहाँ फर्स्ट प्रतियोगी विजय घरती रहेका छन्, क्लास 5 का। ल, विजय चाहिँ फर्स्ट प्रतियोगी है त। हाम्रो सागर सरले विजय भाइलाई हुन्छ, हाम्रो सुरेश सर, जित बहादुर सर र तोप सर, र यहाँ हुनुहुन्छ हाम्रो म्याडम। फेरि सुरुमा हाम्रो अन्तिममा सबैले हान्नु पाउँदैन है, यो एउटा मात्रै हो, फर्स्ट थर्ड हुँदैन। देखे पनि छैन भन्नुपर्छ। कस्तो हुँदो रहेछ विजय, झ्याउ हुँदो रहेछ। अम्बिकालाई यता ल, अम्बिका चाहिँ फर्स्ट भयो नि क्लास 4 or 5 कोमा। तिमी चाहिँ क्लास 5 मा अध्ययनरत छिन्, उनको घर चाहिँ शिखर डाँडा होइन। ल ठिक छ, ल बधाई छ है धेरै धेरै। अहिले चाहिँ क्लास 6 देखि 8 सम्मको हुँदैछ। अब पहिलो प्रतियोगी अब 6 देखि 8 क्लासकोमा शिशिर छन्। ओ केटा हो, यस्तो यस्तो, हेलो हेलो, हाई हाई। ओ निशिका त लास्टमा रहेछ नि यसपालि। ल ए ए, नारायण पनि, नारायण र तुलबहादुर रहेछन्। ल है त सुरु भयो टर्न। जान त गएको है केटो,
हाम्रो श्यामले झन्डै बजाइदिएको है फोटो सिधै गरेर कस्तो भयो र अनुभव के हुन्छ है असिन एकदम एक्साइटेड छन् है बर्बाद भयो नि त ल असिमले त केही गर्ला है ए कस्तो रह्यो अनुभव यो त रमाइलो रहेछ बरु काम है ल ठिक छ ल ढुङ्गाले हाने गरे त्यस्तो काम है ल ठिक छ ठिक हाँसी आयो ल तिम्रो यहाँ सुमन राणा होइन सुनिल राणा ल सुनिल राणा चाहिँ फर्स्ट भएको छ क्लास एटसम्मकोमा अहिले चाहिँ क्लास नाइन र टेनको हुँदैछ है अब सुरुमा सुरुको टर्न विमलको रहेको छ टर्न ल तिमीलाई बेस्ट अफ लक मिग्नासलाई बेस्ट अफ लक तिमीलाई बेस्ट अफ लक ल दिलबहादुरलाई बेस्ट अफ लक सागरलाई बेस्ट अफ लक तुलसीलाई बेस्ट अफ लक है त ल तिमीलाई पनि खुम्बाहादुरलाई पनि तुलसीको टन है ल दिलबहादुरको टन अब नाप्दैछ है दिलबहादुरले
दस माइल जाने सोह्र माइल जाने छ मेघनाथको टर्न अब सबभन्दा नजिक त रहेछ नि सिधै यताहरू मरेको आफ्नो मनले नमाने जस्तो हुन्छ नि मनले मान्नु पर्छ कि पहिला कुरा कता हो आनम फाइनल्ली आजको प्रोग्राम सकिएको छ है. अब योसँगै अब दसैँको लागि 15 दिन बिदा रहेको छ र दसैँ राम्रोसँग मनाऊ है. हुन्छ ल विजय दसैँ राम्रोसँग मनाऊ है. ओके ल ह्याप्पी दसैँ ल. अब सम्पूर्णलाई यति भन्ने है यस आजको रमाइलो रह्यो आजको यो प्रोग्राम ल त सर प्रोग्राम पनि सकियो प्रोग्राम पनि सकियो. एकदमै ल सोनी हाम्रो कुमार सरको छोरी बाई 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 ज्योति ल सम्पूर्णलाई हाम्रो मेरो ब्लग हेर्नुभएको सम्पूर्णलाई बाई बाई है त र साथै दसैँ एकदमै सम्पूर्णले एकदम राम्रोसँग मनाउनु होला भन्दै आजको ब्लग यहीँ इन्ड गरेँ. थ्याङ्क यू.